When I was young and I did my first trek to Himalayas and some mountain regions, I came back so happily with some good memories, but I have lost something, and that is I have lost my soul. So I have to go back to find my souls up there in the mountains. यो पालीको हाम्रो यात्रा एकदमै रमाइलो हुन गइरहेको थियो किनकि हामी जान लागेको ठाउँ एकदमै प्राकृतिक सुन्दरताले भरिएको ठाउँ थियो र त्यो ठाउँको नाम हो मैनाम वाइल्डलाइफ सेन्चुरी जसलाई भालेढुङ्गा पनि भनिन्छ सिक्किम सानो छ तर अति नै सुन्दर छ छुट्ट छ तर आफैमा विश्व छ हिमालको तलहटीमा बसेको सिक्किमको सुन्दरतालाई शब्दले बयान गर्न सकिँदैन इट इज जस्ट अ पीस अफ प्याराडाइस अन अर्थ त्यसैले म र मेरो टोली यो पालि दक्षिण सिक्किमको राभङला भन्ने ठाउँ जान तयार भयौँ हामीले हाम्रो यात्रा पूर्व सिक्किमको रम्फूबाट सुरु गर्यौँ लगभग दुई घन्टाको बाटो थियो आधा बाटो त्यस्तो राम्रो थिएन किनकि सडक निर्माणको काम सँगसँगै चलिरहेको थियो तिमितारको नामक एक ठाउँ पुगेपछि सडक एकदमै राम्रो र आरामदायक थियो सडकको दुवैपट्टि चिया बगानले घेरिएको थियो यही बाटोको आनन्द लिँदै हामी राभङला पुग्यौँ राभङला पुगेपछि हामीले त्यहाँ खाना खायौँ त्यही हो नेपालीको मनपर्दो दाल भात खाना खाएपछि हामीले थोरै बेर आराम गर्यौँ किनकि हाम्रो यात्रा अझै लामो थियो हाई सर भन्नु
हामीले हाम्रो ट्रेकिङ सुरु गर्न अघि राभङ्लाको लोकप्रिय ठाउँ बुद्ध पार्कमा केही बेर समय बितायौँ। राभङ्लाको मुख्य ठाउँ राभङ्ला बुद्ध पार्कबाट सुरु भयो। आपके पास में एक है, उसके पास में एक है। आप कहाँ जा रहे हैं भाई? हेलो, माय नेम इज विवेक छेत्री एंड माय डिजिटल नेम इज सन ऑफ नेचर। यस, सो वी आर एंजॉयिंग नेचर विथ नेचर। ये नेचर इतना तो भाई हमें इंग्लिश आता नहीं है, इसलिए हम हिंदी बोल लेते हैं कि हम इधर जा रहे हैं। इस जगह तो हमरो एड्रेस माय नेम वाइल्डलाइफ सेंचुरी बाटोतिर कोही भेट्छ कि भा? बाटोतिर कोही भेट्छ कि? ओ कहाँ गएको अरे? कहाँबाट आउनु भएको तपाईँहरू? हामी म कर्सियङबाट, कालिम्पोङ पन्जाब, तुम सिक्किम। ओ जी, आप पन्जाब से हो? यार यो त बहुत दूरका टुरिस्ट आया हुआ है यहाँ पे। फाइनली झन्डै पुगेको छैन, अझै अझै डल्लै छ, हिँड्नुपर्ने हो। मजा आउँदैछ केटाहरू, अगाडि छ, हिँडेको छ, पानी बोकेर मैला हो। हाम्रो एकजना टिम मेम्बर कहाँ गयो? ओ बाजे, मजा आया। कैसा लग रहा है आप सभी लोग? हमें अच्छा लग रहा है, ठंडी हवा आ रही है बहुत ज़्यादा। हिंदी में बोलो, नेपाली में, इंग्लिश में बोलो, जो समझ में आए बोलो। नेपाली में बोलो ला बोल न केटा हो। पानी भने चाहिँ यति नै हो, अन्त पानीको जिम्मेवारी चाहिँ ममा छ हो। हातमा पानी लगेर मुखमा पानी लाउनु नि। यो चाहिँ एकदम घिनलाग्दो पानी हो, कुन चाहिँको किया धरा हो, त्यसै एकदम नगर्नु। लास्टै घिनलाग्दो मान्छे ल ल, म यहाँ लिएर जान्छु ल ल। कन्ट्याक्टमा रहेन यो जसले पनि गरेको हो, जसले पनि हेर्नुहुँदैछ, एकदमै घिनलाग्दो पानी हो, यस्तो नगर्नुहोस् हो। यो प्रकृतिको बिचमा आएर यस्तो नगर्नुहोस्, यो लिएर जानुहोस् यसलाई। यति नाथे यो कति 5 ग्राम पनि छैन, यस्तो गोजीमा हाल्ला नि त, गोजीमा हाल्नुहोस् भइगयो त अन्त।
पुग्न अलिक हौ अम्बो, अहिले हामी आइपुग्यौँ 3,142 meter अल्टिट्युडमा. रडी नै मजा आउँदैछ, बेसी नै थाक्दैछ. मजा आयो काटा? मजा आयो, मजा आइहाल्यो. हाम्रो पानी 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 यताबाट हेरौँ न भाइ, पानी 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 यताबाट हेरौँ न. यस्तो राम्रो नजारा छ, देखौँ न नेचरको. यो यत्रो हाइटमा यता हेरौँ न भाइ. अच्छा, बबाल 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 गाइस, बबाल 360 अब अझै छ, माथि माथिको डाँडा पुग्नु छ. पायो तु राहतर बाला ताको जति सिटी गोले चेन दिए जबन तर सामान सामान कच्चा बदाम कच्चा बदाम कच्चा बदाम बिस्किट केक भइहाल्यो केटा. कच्चा बदाम पनि जोस पाजी आउँछ, जोस विवेक आउँछ, जोस बबाल बुबु आउँछ, जोस क्या हो मी आउँछ, जोस बबाल. हामी हिँड्दा हिँड्दै रात पर्यो र हामी हाम्रो डेस्टिनेसनमा पुग्न सकेनौँ. त्यसैले हामी बाटोमा नै टेन्ट लगाएर बस्ने निर्णय गर्यौँ. आज के रात भालेढुङ्गा के नाम हाम्रा स्विचा होम बन्द है अन्दर. हाम्रो रुम रेडी हुँदैछ. हाम्रो सबै ब्याट्रीहरू डिस्चार्ज भइसकेको थियो, त्यसैले त्यस्तो केही खिच्न सकेनौँ. भालेढुङ्गामा पुगिसकेको छौँ. र भालेढुङ्गामा चाहिँ मैले के एक्सपिरियन्स गरेँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अलिक पानीको चाहिँ अलिक निकै अभाव हुन्छ, असुविधा हुन्छ. जग्गा जग्गा त पानी छ, तर अब त्यसलाई अब हल्का फिल्टर सिल्टर गरेर हो. हामीले फिल्टर कस्तो गर्यो भन्थ्यौँ, फिल्टर त दामी गर्छ नि. मैले त्यसको ट्रिक हल्का बनाएको छु, ए फिल्टरको त गरेको छुइनँ, तर पानी जुन जुन कहाँ पाएको थिएँ त्यो चाहिँ गरेको छु. तर अब फिल्टर चाहिँ हामीले कोइला चाहिँ हुन्छ, कोइला बोकेको थियो, कोइलालाई चाहिँ एउटा थाङ्नामा लगाएर त्यो चाहिँ पानीको जर्किङमा चाहिँ लगाएर त्यसलाई चाहिँ छागेर चाहिँ हामीले चाहिँ फिल्टर गरेको. नभए त अब त्यति मिलेन, त्यहाँदेखि त्यसलाई मजाले बोइल गऱ्यो हो, त्यो बोइल गरेर चाहिँ खाएको. त्यसले गर्दा चाहिँ निकै राम्रो भयो हामीलाई. नभए त हामीले त्यो पानी नभेटेको भए त हामीलाई त बिजोकै हुन्थ्यो. नि कन्जुङ्गा हेरि सक्नुहुन्छ पारी अडियन्सलाई. यो कन्जुङ्गा हो, म चाहिँ भ्युवर्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ आउनु सबैजना होइन,
एकदम प्रिपरेसनमा चाहिँ आउनु पर्यो. प्रिपरेसन अब हामी पनि नयाँ फर्स्ट टाइम आएको त्यस्तो थाहा थिएन अरूको भनेको सुनेमा आएको तर र पनि आउनुभन्दा अगाडि चाहिँ जो आएको छ उनीहरूको कन्सल्ट गरेर चाहिँ उनीहरूसँग उनीहरूले उनीहरूको बात सुनेर आयो भने चाहिँ धेरै राम्रो हुँदोरहेछ क्या. अब हामी अलिअलि सुनेको थियो है तर त्यो सुनेको भरमा र पनि हामीले अब कति कुरा बिर्सेका पानी किने हामीले पानी पनि ल्याए तर अब पुग्दैन रहेछ त्यो पानीले पनि अब भनौँ हामी त पानी अब प्रशस्त चलाउँछ. चारजना आएको हो चारजनालाई हाम्रो कति म्याक्सिमम् छ लिटरहरू त किनेको थियो पानी हो. छ लिटर अझै हाम्रो थियो आठ लिटर जस्तो थियो. अब आठ लिटर जस्तो थियो बाटोमा आउँदा आउँदै कति त अब चार लिटर जस्तो त खानै पऱ्यो नि किनभने अब पसिना पुरा निक्लिन्छ हो डिहाइड्रेट हुन्छ खानै पऱ्यो पानी. पानी चाहिँ मेन हो यहाँमा चाहिँ अरू के छैन पानी मेन हो. अब टेन्सन त ल्याइहाल्छ हो तातो लुगा लगाएर आउनु होइन मजा आउँछ दामी भ्युज राम्रो छ मजा आउँछ ट्रेकिङ त होइन माथि हिँडेपछि मजा आइहाल्छ. अब हामीले पनि आज एक्सपिरियन्स गेन गऱ्यो होइन कस्तो हो कि अब नेक्स्ट टाइम अब आइहाल्यो भने हामी फुल प्रिपेयरमा आइहाल्छौँ. दुःख चाहिँ गर्नु पऱ्यो अब दुःख चाहिँ गर्नु पर्यो दुःख नगरी सुख छैन केटा यस्तो जग्गामा धेरै मिहिनेत छ कमसेकम अब आरामले हिँड्यो भने सात घन्टा त हिँड्नै पर्ने रहेछ किनभने अब हामी साढे बाह्र दिनको हिँडेको तल एक बज्नु आँटेको थियो हो एक दुई तिन चार पाँच छ सात छ छ बजीमा हामी पुगिसकेको थिएन जहाँ अब जहाँ रात पऱ्यो हामी त्यहीँ बस्यो हो. बेलुकाको चाहिँ हामीले त्यस्तो भिडियो बनाउनु पाएन किनभने अब क्यामेराको चार्जहरू पनि सकेको थियो अन्त राति पावर ब्याङ्कतिर चार्ज हालेर अहिले बिहानदेखिको एक दुईवटा सर्टहरू हिक्काएर हो. अब एकछिनमा हामी यताउता चियासिया बनाउने छौँ खुवाउनेछौँ खाजाहरू खानेछौँ सिनेमेटिक सर्टहरू हिर्काउनेछौँ. सिनेमेटिक सर्टहरू हेर्नुको लागि चाहिँ तपाईँले च्यानललाई चाहिँ सब्सक्राइब गर्नु पऱ्यो र च्यानललाई सब्सक्राइब गरेपछि चाहिँ बेलायकन अन्त लाइक चाहिँ दिनु पऱ्यो तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ. ल थ्याङ्क यू. हेर केटा हिउँ यस्तो छ यी कडा भएको छ कडा यसले मान्छेले गइन्छ दुख्यो हाम्रो बनिँदैछ अब स्यान्डविचको लागि रेडी हुँदैछ. हाम्रो चाहिँ हेड सुप होइन सेप टेक्निकली मिस्टेक भयो त्यसको लागि माफी पाऊँ. यो बन्दा कलकत्तामा होटल म्यानेजमेन्ट करके आए त्यसके बाद यहाँ पे अभी बना रहे और ये अब यो छ हाम्रो बरफ वाले पानी छैन बरफलाई पिघाएर त्यही पानी. अघिल्लो दिनको रात साह्रै रमाइलो भयो. बिहान उठ्दा हिमालको चोटीहरू मजाले हेर्न पायौँ. अर्पाजी बताइए ये बरफको पानीमा बदलके कैसा लग रहा है? हाँ अच्छा लग रहा है मजा आ रहा है बाकी पहली बार बरफ का पानी खाएंगे देखें कैसा है. बरफ का पानी खाने के लिए कहाँ कहाँ से आना पड़ता है? भालेढुंगा में आ सकते हैं बस वरीपरी सबै घुम्दै हामी धेरै बेर रमाइलो गर्यौं. प्रकृतिको सुन्दरतालाई धेरै बेर निहालेर हेर्यौं. त्यसपछि त्यही
अलिअलि केही खाजा खाएर हामी त्यहाँबाट आफ्नो मुख्य गन्तव्यमा जान तयार भयौँ। त्यहाँबाट अझै छ अझै There is a historical Buddhist monastery called Maenam Gumpa on the top ridge of Sanctuary. Maenam Gumpa was established in 1969. Apart from this, there is a temple of Lord Shiva which is worshipped by the local villagers and is considered a sacred place. The name Bhaledunga translates to the cock and the Dunga translates to the rock in Nepali and may have gotten its name from the incessant breeding call of male pigeons. Perched on this vantage point, people living in the adjoining village come to worship Lord Shiva on the top of this rock. प्रकृति र यसको सुन्दरता मैले सोचेको भन्दा धेरै विशाल रहेछ। मैले यस यात्राबाट धेरै कुराहरू सिकेँ। जसरी हिमाल पर्वत आफ्नो ठाउँमा अटल छ, हामी पनि आफ्नो जीवनमा आफ्नो निर्णयहरूमा अटल हुनुपर्छ। जसरी फुल आफ्नो समय लिएर फुल्छ, धैर्य लिएर फुल्छ, हामी पनि आफ्नो समयलाई पर्खिनुपर्छ। प्रकृतिको हरेक पक्षमा एउटा नयाँ कुरा सिक्न सक्छौँ। मात्र हामीले यसको महत्त्व, यसको भूमिका हाम्रो जीवनमा कति आवश्यक रहेको रहेछ भन्ने अनुभव गर्न आवश्यक रहेको छ।